नमस्कार विद्यार्थी भाइ बहनहरू, आजको भर्चुअल क्लासमा स्वागत छ। विद्यार्थी भाइ बहनहरू, आज हामी कक्षा 7 गणित विषय ज्यामिति खण्ड अन्तर्गत कोण र रेखा अथवा रेखा र कोणसँग बारे छलफल गर्न गइरहेका छौँ। र यो भन्दा अघिल्लो कक्षामा विद्यार्थी भाइ बहनीहरूले 60 डिग्रीको कोण, 120 डिग्री, 90 डिग्री, 135 डिग्रीको कोणको रचना कम्पासको माध्यमबाट कसरी गर्ने भन्ने कुरा छलफल गरिसकेका छौँ। र आज हामी त्यहीसँग सम्बन्धित अभ्यास 1.1 का समस्याहरू अथवा प्रश्नहरूको छलफल समाधान कसरी गर्ने भन्ने बारे छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले कक्षा 6 मा पनि एउटा कुरा त्यहाँ थाहा पाइसकेछन्, कोणको अर्डर कसरी खिच्ने भन्ने कुरा। म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 6 को त्यो कोणलाई कसरी आधा गर्ने अथवा कोण अर्डर कसरी खिच्ने भन्ने बारे पुनः स्मरण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले प्रश्नमा जानु अघि म त्यो कोण अर्डर कसरी गर्ने भन्ने कुराबारे यहाँ सिकाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो कपीमा स्केल र पेन्सिल बोकेर यसरी एउटा कोण हामी खिचौँ। अब कोण जति बराबर भयो भने हुन्छ। जस्तै यहाँ एउटा चित्र छ, यो कोण, यसको नाम मैले चाहिँ एबिसी भन्ने एउटा कोण यहाँ रचना गरेँ। अब यसको अर्डर कसरी हामी खिच्छौँ त भन्दाखेरि कक्षा 6 मा विद्यार्थी भाइ बहिनीहरूले यसको बारे छलफल गरेका छौँ। तर पनि हामीलाई योसँग सम्बन्धित भएकोले हामीलाई चाहिने भएकोले अब यहाँ सिकाउन गइरहेका छौँ। अब सबैभन्दा पहिले एबिसी छ। अब यो कति डिग्री छ भन्ने कुरा अब नाप्नु भन्दा पनि यो जति छ त्यसको आधा कसरी गर्ने भन्ने कुरा हाल्छु। र अब विद्यार्थी भाइ बहिनीहरूले कम्पासलाई कहाँ राख्नु पर्यो, कम्पासको सियो भन्दाखेरि यो बीमा यसरी राख्ने। अब यहाँ एउटा चाप यसरी काट्ने भनेपछि यो चापले यो कोण एबिसी को बीसीलाई कहाँ काटेको छ त भन्दाखेरि यहाँ डी बिन्दुमा काटेको छ। अनि एबी को यहाँ ई बिन्दुमा काटिएको छ भने अब विद्यार्थी भाइ बहिनीहरूले अब यो कोणको अर्डर हामी कसरी खिच्न गइरहेको छ भन्दा कुरा त अब यहाँ मैले अघि भने पहिला यो चाप काट्ने यसरी हैन, अनि यसलाई बिगार्नु भएन। अब नबिगारिकन कहाँ राख्ने त भन्दा एकचोटि डीमा राख्ने। अब डीमा यसरी राखेर यहाँ यसरी काट्ने। त्यसै गरी यसलाई नबिगारिकन फेरि कहाँ राख्ने, ईमा राख्ने र यहाँबाट यसरी कट गर्ने। भनेपछि यसरी काटिसकेपछि यो काटिएको पोइन्ट र बी पोइन्ट हामीले जोड्दाखेरि यो एबिसी को के हुन्छ, अर्डर आउँछ। जस्तै यो यसरी गरेँ। यो भनेको अब यसलाई एबिसिडिइएफ भनौँ भनेपछि यो बिएफ जुन रेखा आयो त्यसले एङ्गल एबिसीलाई के गर्छ, हाफ गर्छ, आधा गर्छ भने यो बिएफलाई के भन्छ, कोण अर्डर, कोणको अर्डर भनेर भनिन्छ। यसरी हामीले कुनै पनि कोणको अर्डर के गर्न सक्छौँ, रचना गर्न सक्छौँ। अब यो मैले किन विद्यार्थी भाइ बहिनीलाई भन्न गइरहेको छ भने योसँग सम्बन्धित अब हामी अभ्यास गर्न खोजिरहेका छौँ। यसलाई पनि हामी प्रयोग गर्नुपर्छ। ल अब विद्यार्थी भाइ बहिनी एउटा क्वेसन यहाँ प्रश्न मैले ल्याएको छु। यो प्रश्न छ, कम्पासको प्रयोग गरी दिएको बिन्दु आरमा 45 डिग्री कोणको रचना गर्नुहोस् भन्छ। अब यहाँ के भनेछ क्वेसनमा, कम्पासको प्रयोग गरी दिएको बिन्दु आरमा 45 डिग्री कोणको रचना गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब 45 डिग्री को कोण रचना गर्नुहोस् भनेदेखि यो उसले
प्रश्नमा यहाँ दिएछ एउटा PQ भन्ने लाइन, यहाँ PQ भन्ने लाइन छ, यसमा R भन्ने पोइन्ट यहाँ छ। यसमा हामीले के गर्नु पर्यो, 45 डिग्रीको कोण रचना गर्नु पर्यो। अब यसको लागि सबैभन्दा पहिला अब के गर्ने त विद्यार्थी भाइहरू भन्दाखेरि मैले अघि पनि भनेको छु अर्ध आधा के हो त भन्दा जस्तै यो 45 डिग्री भनेको कतिको आधा हो त भन्दाखेरि यहाँ कतिको आधा हो त, यो 90 डिग्री हो भने 90 डिग्रीलाई के गर्यो भने आधा गर्यो भने 2 ले डिभाइड गर्यो भने अब कति आउँछ यो 45 डिग्री। भनेपछि सबैभन्दा पहिले हामीले 45 डिग्री कोण रचना गर्नु पूर्व पहिला के गर्नु पर्यो, 90 खिच्नु पर्यो। 90 र 0 को बिचमा हामीले ठ्याक्क आधा गर्यो भने कति आउँछ त 45 आउँछ हो। अब विद्यार्थी भाइ बहिनीहरू अब हामी के गर्न गइरहेछौँ त, यो रेखामा हामीले यो R भन्ने पोइन्टमा 45 डिग्रीको कोण रचना गर्ने। अब विद्यार्थी भाइ बहिनीहरूले पनि आफूसँग भएको कम्पास स्केल लिएर तयार हुनु होला र यहाँ म सँगसँगै 45 डिग्री एङ्गल कन्स्ट्रक्सन है त विद्यार्थी भाइ बहिनीहरू। अब हेरौँ त विद्यार्थी, अब कसरी भन्दाखेरि जस्तै हामीलाई यहाँ दिएको छ PQ। अब PQ भन्ने यहाँ लाइन हामीले त्यसलाई यहाँ कपी गर्नु यहाँ सार्नु पर्यो। ल अब यसको नाम के हो त भन्दाखेरि यहाँ एउटा पोइन्ट छ P, यो पोइन्ट Q अनि यहाँ बिचमा के दिएछ यहाँ यो पोइन्ट R। अब के गर भने चाहिँ यहाँ R मा 45 डिग्री कोण कन्स्ट्रक्सन गर भने अथवा रचना गर्नुहोस् भने। त्यसैले अब हामीले कम्पासलाई कहाँ राख्नु पर्यो त भन्दाखेरि हामीले कहाँ 45 डिग्री एङ्गल कन्स्ट्रक्सन गर्ने बिन्दु R मा। त्यसैले अब हामीले R बिन्दुमा हामीले के गर्नु पर्यो भन्दाखेरि कम्पासको CO लाई फिक्स गर्नु पर्यो, यहाँ यसरी यहाँ राख्नु पर्यो। भनेपछि यो अलिकति यसलाई बढाइदिउँ। ल विद्यार्थी भाइ अब यो हामीले यहाँनिर यसरी चाप काट्ने है त विद्यार्थी। कहाँ राख्ने रह्यो R मा, R बिन्दुमा हामीले कम्पासलाई राख्ने हैन, अनि यसरी चाप काट्ने। यसरी चाप काटिसकेपछि अब त्यसलाई बिगार्नु भएन, नबिगारिकन अब यहाँ कुन कुन बिन्दुमा काट्यो त भन्दाखेरि यहाँ चाप यो बिन्दुमा यहाँ आयो, यो बिन्दुलाई एउटा नाम दिउँ S। अब यसबाट हामीले यहाँ एकचोटि यसरी यसलाई कम्पासलाई यहाँ फिक्स गरौँ, यहाँबाट यसरी काटौँ। भनेपछि यो बिन्दुको नाम T भनौँ। भनेपछि यो कति डिग्री आयो 60 डिग्रीको हुन्छ, त्यो विद्यार्थीहरूलाई थाहा भइसकेको कुरा हो। फेरि यहाँबाट यसरी काट्छौँ, त्यो कति हुन्छ 120 हुन्छ। र अब यहाँ हेरौँ त यो 60 यो 110 हुन्छ, 60 र 120 को बिचमा हामीले यो कम्पासलाई यहाँबाट एकचोटि यहाँ यसरी कट गरौँ, यहाँबाट यहाँ एकचोटि कट गरौँ। अब त्यो भनेको के हुन्छ 90 डिग्री हुन्छ। भनेपछि यो T त्यसलाई U भनौँ। भनेपछि हामीले कहाँबाट रे T र U बाट यहाँ माथि चाप काट्यो भने त्यहाँबाट यो R मा हामीले यो ड्र गर्ने हो भने खिच्ने हो भने त्यो कति डिग्री हुन्छ 90 डिग्री हुन्छ। अनि यो जोड्दाखेरि यो एकदम ध्यान दिएर भने यहाँ यो R भन्ने पोइन्ट र यो दुईटा चाप इन्टरसेक्सन भएको यो पोइन्ट छ, त्यो पोइन्टलाई हामीले यसरी जोड्ने हो भने यो कति डिग्री हुन्छ त भन्दाखेरि यो 90 डिग्री हुन्छ। अब यो 90 डिग्री भयो। मैले अघि नै भनेको हामीले कोण कतिको रचना गर्नुपर्ने 45 डिग्री। भनेपछि 45 डिग्री भनेको के हो 90 डिग्रीलाई 2 भनेपछि 2 ले भाग गर्दा आउने के त त्यसको आधा हो 45 डिग्री भनेपछि त अब यो 90 डिग्री हो। यहाँदेखि यहाँसम्म यो कति डिग्री हो 90 डिग्री। यसलाई V भनौँ। यो एङ्गल SRV कति डिग्री भयो 90 डिग्री भयो। अब 90 डिग्रीको आधा कति त 45। आधा कसरी गर्ने भन्ने कुरा
अघि मैले विद्यार्थी भाइहरूलाई बताइसकेका छौँ। भनेपछि अब हामीले कम्पास कहाँ राख्नु पर्यो भन्दाखेरि एकचोटि कहाँ राख्नु पर्यो, यस, एकचोटि कहाँ राख्नु पर्यो, भी, अनि यस र भीबाट हामी के गर्छौँ, आर्क चाप काट्छौँ, अनि त्यो भनेको नि कति हुन्छ, 45 डिग्री हुन्छ है त विद्यार्थी। यहाँ हेरौँ त, अब यहाँबाट कम्पासलाई यसमा यसमा यसरी राख्ने। अब त्यसलाई नबिगारिकन लगेर फेरि कहाँ राख्नु पर्यो त भन्दाखेरि भीमा यहाँ राख्नु पर्यो हैन। अनि यहाँबाट यसरी कट गर्यो भने यो एङ्गल अब 0 र 90 को बीचको एङ्गल कति हुन्छ भन्दाखेरि 45। अब यो भनेको कतिबाट 45 डिग्रीको अब यो पोइन्ट यहाँ दुईटा चाप काटेको यो पोइन्ट र हामीसँग के पोइन्ट छ यहाँ आर पोइन्ट हैन। यो र यो चाहिँ मिलाएर यसरी गर्यो भने अब यो एङ्गल कति हुन्छ 45 डिग्री हुन्छ। यसरी हामीले 45 डिग्रीको कोणको रचना गर्न सकिन्छ। भनेको अब यो 45 छ कि छैन विद्यार्थी भाइहरूलाई लाग्यो भने विद्यार्थी भाइहरूसँग प्रोट्र्याक्टर हुन्छ, त्यो प्रोट्र्याक्टरले अब यो ठिक छ कि छैन हामीले गरेको यो भनेर हामी चेक गर्न सक्छौँ। अब यसको लागि प्रोट्र्याक्टरले हामी यहाँ यो एङ्गल नापौँ है त विद्यार्थी। भने यहाँ भन्दाखेरि यसरी प्रोट्र्याक्टरलाई यसरी हामीले यहाँ नाप्ने हो भने हेर्नुहोस् है विद्यार्थी भाइहरूले यो आरमा राख्नु पर्यो हैन। अनि यो लाइन यसमा मिल्नुपर्छ। अब यो हामी एन्टी क्लकवाइज घडीको उल्टो दिशाबाट हामीले यो पनि यहाँ 0 मिलेछ, त्यसो नाप्दा कति भयो 0 10 20 30 40 कहाँ गएर आएछ यो त, यो लाइन कुनमा मिलेछ 45। भनेपछि अब हामीले दिएको जानकारी अनुसार हैन हामीले कति डिग्रीको एङ्गल यहाँ के भयो 45 डिग्रीको एङ्गल रचना भयो। यसरी विद्यार्थी भाइ बहिनीहरूले के गर्न सक्छ त भन्दाखेरि 45 डिग्रीको कोणको रचना गर्न सकिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। फेरि एकचोटि अब घरमा रिपिट गर्नुलाई। अब हामी प्रश्न नम्बर त्यही अभ्यास 1.1 को प्रश्न नम्बर 4 लाई कसरी समाधान गर्ने भन्ने कुरामा हामी लाग्छौँ है त। ल अब विद्यार्थी भाइ बहिनीहरूले 45 डिग्रीको एङ्गल कसरी कन्स्ट्रक्सन गर्ने रचना गर्ने भन्ने कुरा जानकारी भइसकेछ। अब हामीले अब प्रश्न नम्बर 4 अभ्यास 1.1 को प्रश्न नम्बर 4 को समस्या हामी कसरी सल्भ गर्ने अथवा त्यसको रचना कसरी गर्ने भन्ने कुरा बारे छलफल गर्न जान्छौँ है त विद्यार्थीहरू। यहाँ राम्रोसँग हेरौँ प्रश्न यहाँ छ, कम्पासको सहायताले एउटा 30 डिग्रीको कोण खिची यसलाई आधा गर भनेछ। अब भर्खर हामीले 45 डिग्रीको कोण रचना गरेँ कसरी भन्दा पहिला 90 को आधा कति 45 अनि कोण अर्ध कसरी खिच्ने भन्ने कुरा थाहा पाइसक्यो। त्यसको आधारमा हामीले 45 डिग्रीको कोणको रचना गरेँ हैन त। अब यो क्वेसनमा के भनेछ भन्दाखेरि कम्पासको सहायताले एउटा 30 डिग्रीको कोण खिची त्यसलाई आधा गर र अनि नापेर पनि हेर अनि कति डिग्री भयो त्यो जाँच भनेर अथवा बन्यो भनेर सोधिरहेको छ। अब यसको समाधान हामी कसरी गर्ने त भन्दाखेरि यहाँ अघिको चित्रमा उसले नि एउटा लाइन दिएको छ भने यसमा हामीलाई केही लाइन दिएको छैन। नदिएपछि अब हामीले एउटा सरल रेखा खिच्छौँ, त्यसको नाम हामीले आफूलाई जुन मन लाग्छ त्यो राख्न पाइन्छ। त्यसैले अब यो कोणको रचना अब हामी कसरी गर्छौँ भन्ने कुरा छ। सबैभन्दा पहिले एउटा हामीले के गर्नु पर्यो त सरल रेखा कोर्नु पर्यो। ल अब यो सरल रेखा हामीले कोरेँ। अब यसको नाउँ हामीले ए बी भनेर राखिदिएँ है। अब यहाँ कम्पास 30 डिग्री कोण कहाँ खिच्नु त, यहाँ दुईटा पोइन्ट आयो। एउटा पोइन्ट यहाँ ए पोइन्ट छ यहाँ छेउछेउको, एउटा यहाँ के छ बी। अब 30 डिग्रीको कोण रचना गर्नुहोस् भन्छ। अब विद्यार्थी भाइ बहिनीलाई जहाँ जुन बिन्दुमा मन लाग्छ त्यहाँ हामीले कोण रचना गर्न सक्छौँ। किन भन्दाखेरि क्वेसनले यहाँ ठ्याक्क त्यही भनेर भनेको छैन। त्यसैले अब म यहाँ के गर्छु भन्दाखेरि कम्पासलाई अब म एमा यसरी गाड्छौँ र अघि जस्तै एउटा चाप यहाँ यसरी
ल यति मात्र खिचेँ। अब हामीलाई 30 डिग्री भन्छ। अब 30 डिग्री भने कतिको आधी हो र? 30 कति हो? 60 को 2 ले डिभाइड गर्यो भने त्यो कति हुन्छ? 30 डिग्री। अनि 30 डिग्रीको कोण खिची त्यसलाई फेरि 30 को पनि के गर? आधा गर भन्छ। 30 को आधी कति त? कति हुन्छ? 15। भनेपछि त अब हामीले पहिला के गर्नु पर्यो? 60 डिग्री कोण रचना गर्नु पर्यो, त्यसलाई आधा गर्नु पर्यो, फेरि 30 डिग्री कोण आउँछ, त्यहाँबाट 30 लाई के गर्नु पर्यो? आधा गरेपछि के आउँछ? त्यसको आधा 15 हुन्छ। त्यसको आधा गर्छौँ। त्यसैले यहाँ यसलाई अब अघि चाहिँ भनिसकेको छ, यो बिगार्नु भएन। अनि यसलाई अब हामी यहाँ यसरी चाप काट्दा यहाँ सीमा काटिन आयो। अब कम्पासलाई अब हामीले कहाँ राख्नु पर्यो त भन्दाखेरि सीमा यसरी राख्नु पर्यो। अब सीबाट यसरी कट गर, त्यो कति हुन्छ? 60 हुन्छ। यो यसलाई डी भनौँ। अब हामी के गरौँ? सी र डी, अनि त्यो 60 हुन्छ। अनि 60 को आधा कति हुन्छ? 30। अब यहाँ पहिला के भनेछ? 30 डिग्री कोण भनेपछि पहिला हामीले के गर्नु पर्यो? 30 डिग्री कोण खिच्नु पर्यो। त्यसैले पहिला कम्पासलाई कहाँ राख्नु पर्यो? सीमा यसरी कट गर्नु पर्यो। त्यसपछि कम्पासलाई फेरि हामीले कहाँ राख्नु पर्यो? डीमा राख्नु पर्यो। यहाँबाट यसरी कट गर्नु पर्यो। भनेपछि अब यो हामीले के गर्ने? 60 को आधा कति आउँछ? अब यो भन्दाखेरि 30 डिग्री आउँछ। त्यसैले अब यो र यो हामीले जोडिदियौँ, यो पोइन्ट र यो पोइन्ट। ल अब यो कति डिग्री हुन्छ त विद्यार्थी भाइ भने? यो भने कति हुन्छ? 30 डिग्री हुन्छ। अब हामीलाई के भन्छ? कम्पासको एउटा 30 डिग्री कोण भन्छ 30 डिग्रीको आयो। अब त्यसलाई के गर? त्यसलाई आधा गर भन्छ। आधा त गर्नलाई त अब अघि नै भनिसकेछ, कोण अडक हामी कसरी खिच्ने भन्ने कुरा आइसकेछ। भने पहिला कोण यहाँ पोइन्टलाई यो कम्पासलाई यसमा राख्ने, यहाँबाट यसरी यो कट गर्ने, यसलाई नबिगारिकन जस्तै यो भने यो CDE भन्छौँ। भने यो सी र ई को बिचमा फेरि कम्पास राखेर यहाँ हामीले एउटा कोण रचना गर्छौँ भने त्यो त्यसको के हुन्छ? आधा। 30 डिग्रीको आधा 15 डिग्री हुन्छ। यहाँ भनेपछि यहाँ छ। अब यहाँबाट एकचोटि यसरी कट गर्नु पर्यो यो। हैन, अब फेरि कम्पासलाई अब कहाँ राख्नु पर्यो त? ईमा राख्नु पर्यो। भनेपछि ईमा राखेर यसरी कोण गऱ्यो भने यहाँ अलिकति देखिएन यो। यसले चापलाई यसरी गरौँ, यहाँ दुईटा चाप यसरी काटिन आयो। भनेपछि अब यो काटिएको पोइन्ट र यो पोइन्ट अब हामीले के गर्नु पर्यो? जोड्नु पर्यो। यसरी जोड्दा त्यसलाई आधा गर भनेपछि यो त अब हामीले यहाँ जोड्नु पर्यो। ल मैले यहाँ हरियो मार्करले यहाँ यसरी कोटिएको छु भने चाहिँ अब यो भनेको यसको के हुन्छ? आधा हुन्छ। अब आधा हुन्छ कि हुँदैन भनेर हामीलाई यहाँ के भनेको छ? कति डिग्रीको भयो त्यो नापेर पनि हेर भनेछ। अब हो कि हामीले त कोण अडक त खिच्न सिकिसकेका छौँ। अब यसलाई पनि फेरि नापेर हेरौँ भन्छ। यो यसलाई अब हामी के गर्छौँ? यसरी ठ्याक्क यो प्रोट्र्याक्टरको यो पोइन्ट एमा मिलाउँछौँ, यो लाइन यसरी मिलाउँछौँ है विद्यार्थी भाइ हुनु। अब यहाँ अलिकति यो प्रोट्र्याक्टर चिप्लेर भने चाहिँ यहाँ के छ? 0, 10 अनि 11, 12, 13, 14, 15 15 को लाइनमा आयो कि आएन? आयो। भनेपछि अब भनेपछि यो कोण 30 डिग्री पहिला रचना भयो हैन त। अनि त्यो रचना भइसकेपछि 30 डिग्री भनेको यो भयो। अनि यहाँ सी र ई को बिचमा कम्पास राखेर यसरी काट्दाखेरि जुन कोण रेखा हो त्यो कोण अडक यसले के गर्छ? यो 30 डिग्रीलाई आधा गर्छ र यो कोण जुन यहाँ आयो ABAF भन्ने कोण छ त्यो कति डिग्री भयो त? यहाँ यो एङ्गल BAE 30 डिग्री। अब त्यसको पनि आधा चाहिँ कति भयो त? एङ्गल
BAF कति भयो 15 डिग्री भयो। यसरी हामीले यो प्रश्नको समाधान गरे है त विद्यार्थी भाइ बहिनीहरू। अब के गरेन पहिला भन्दाखेरि सुरुमा हामीलाई चाहिँ यहाँ के भन्छ 30 डिग्रीको भनेकोले पहिला एउटा सरल रेखा तान्नु पर्यो, त्यसपछि चाप तान्नु पर्यो, त्यसपछि एकता काट्दाखेरि कति भयो 60 डिग्री, अनि 0 डिग्री र 60 डिग्रीमा यसरी काट्यो भने त्यसको अर्डर तानेपछि यो कति हुन्छ 30, अनि 30 र 0 को बिचमा फेरि त्यसलाई आधा गरेपछि त्यो कति आयो त 15 डिग्री आयो। यसरी हामीले प्रश्न नम्बर 4 अब यहाँ से 1.1 को प्रश्न नम्बर 4 समाधान गर्छौँ है त विद्यार्थी भाइहरू। विद्यार्थी भाइहरूले फेरि एकचोटि सम्झनुको लागि घरमा यसलाई दोहोर्याउनु होला। अब हामी अर्को प्रश्नतिर लाग्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ एउटा फेरि अर्को एउटा प्रश्न यहाँ मैले ल्याएको छु, त्यो भनेको विद्यार्थीहरूको किताबको अभ्यास 1.1 को प्रश्न नम्बर 6 हो। अब विद्यार्थीले पनि आफ्नो बुक पल्टाएर हेर्न सकिन्छ। प्रश्न नम्बर 6, कुनै एउटा रेखाखण्ड PQ खिची भनेछ। भनेपछि यहाँ अघि चाहिँ नाम दिएन। अब यो क्वेसनमा के आयो भन्दाखेरि PQ खिची भनेछ। भनेपछि पहिला हामीले के गर्नु पर्यो PQ लाइन खिच्नु, कति लेन्थको भनेको छ छैन, कति लम्बाइ भनेछ। अब हामीलाई जति सजिलो लाग्छ त्यति हामी के गर्छौँ ड्र गर्नुपर्छ है। क्वेसन राम्रोसँग बुझ्नुपर्छ। त्यसपछि यहाँ के भन्छ PQ खिची क्रमशः P र Q मा भनेछ। P र Q मा 75 डिग्री र 30 डिग्रीका कोणहरू बनाऊ भनेछ। कति कति रे 75 डिग्री र 30 डिग्री कोणहरू बनाऊ। अनि कोणहरू बनाउने रेखाखण्ड यसरी दुईटा कोण बनाउँदाखेरि त यिनीहरू रेखाखण्ड आउँछ, त्यो काटिने पोइन्ट आउँछ। त्यसैले यहाँ कोणहरू बनाउने रेखाखण्ड काटिएको बिन्दुलाई R नाम दियो। यिनीहरू एक आपसमा यसरी काट्छ भने त्यसरी काटिएको जुन पोइन्ट छ यसरी काटिन आउँछ, दुईटा यसरी काटिन आउँछ, त्यो पोइन्टलाई नाम के दियो त R दियो भन्छ। क्वेसनले हामीलाई इन्स्ट्रक्सन यसरी दिइरहेछ। अनि फेरि के भन्छ अनि एङ्गल PRQ भनेपछि यहाँबाट एङ्गल आउने कोण नाप कति डिग्रीको भयो लेख भनेछ। अब यसमा त त्यो कोण कति डिग्री भयो त्यो पनि लेख भनेछ। अब मैले अघि नै भनेछु विद्यार्थी भाइ बहिनीहरूलाई, अब यहाँ PQ खिच भनेछ रेखाको नाम के हो PQ। अब हामीले अघि जस्तै नाम चाहिँ लेख्न हामीले आफ्नो मन लागेको नाम लेख्न पाइँदैन। क्वेसनमा जे छ त्यही नाम चाहिँ हामीले लेख्नुपर्छ, स्ट्रेट लाइन अथवा सरल रेखा। अब सरल रेखाको लम्बाइ कति त जति पनि हुनेछ, यहाँ केही पनि भनेको छैन। अब हामीलाई जुन सजिलो लाग्छ त्यो अनुसारको एउटा स्ट्रेट लाइन सरल रेखा यहाँ बनाउने है त विद्यार्थी भाइ बहिनीहरू। ल यसरी एउटा सरल लाइन सरल रेखा यसरी बनाइदिए है त। अब यहाँ दुईटा पोइन्ट, अब यो पोइन्टको नाम के लेख्नु पर्यो यहाँ भनेपछि यहाँ यसलाई P भन्नु पर्यो, त्यहाँ यसलाई के भन्नु पर्यो Q भन्नु पर्यो। अब P र Q मा P मा कति डिग्री 75 डिग्री भनेपछि अब P मा हामीले के गर्नु पर्यो 75 डिग्री एङ्गल कन्स्ट्रक्सन गर्नु पर्यो भनेपछि अब कम्पासलाई कहाँ राख्ने P 75 भनेको के हो त भनेपछि अब P मा हामीले कम्पासलाई यसरी फिक्स गर्नु पर्यो। ल यसरी मैले R काटेँ। अब यो R काटिसकेपछि अब यसलाई ए भने अब फेरि कम्पासलाई कहाँ राख्नु पर्यो ए मा राख्नु पर्यो। एबाट एकचोटि काट्छौँ हामी कति हुन्छ 60 डिग्री। फेरि अब यहाँ एउटा पोइन्ट आउँछ यसरी कट गर्दाखेरि त्यो पोइन्टलाई B भनौँ। अब B बाट यसरी कट गर्छौँ, यसलाई माथि पनि कट गर्छौँ हामी। अनि यो पोइन्टलाई C भनौँ। अब C बाट यहाँ यसरी कट गरौँ भनेपछि यो दुईटा B र C बाट यसरी कट गरिसकेपछि त्यो एङ्गल कति डिग्री हुन्छ 90 डिग्री हुन्छ। यसलाई हामीलाई यसरी यहाँ डट लाइनले चिन्ह हामीलाई यो चाहिने यो होइन, त्यसैले यसलाई हामी के गर्छौँ डट लाइनले यसरी चिन्ह लगाउँछौँ। अब यो 90 डिग्री हुन्छ
अब यो 60 डिग्री हुन्छ 90 र 60 को बिचमा कति हुन्छ भन्दा यहाँ 90 डिग्री माइनस 60 डिग्री यो भनेको 60 डिग्री हो 90 मा 60 गरे कति हुन्छ 30 डिग्री अनि 30 डिग्रीलाई आधा गरियो भने कति आउँछ 15 डिग्री हुन्छ यहाँ भनेपछि यसको हाफ भनेको हुन्छ 15 भनेपछि अनि 15 यहाँदेखि यहाँसम्म कति हुन्छ 60 अनि यहाँको बिचको आधा भनेको 15 अनि 60 र 15 अब कति हुन्छ त हामीले फुल लिने हो भने त्यो भनेको कति हुन्छ 75 डिग्री अब यसरी हामीले 75 डिग्रीको एंगल कन्स्ट्रक्सन पहिला अब के गर्नु पर्यो भन्दाखेरि कम्पासलाई यहाँ बी मा यसरी राख्नु पर्यो यहाँ यसरी कट गर्नु पर्यो फेरि यो पोइन्टमा राख्नु पर्यो यसरी कट गर्नु पर्यो डी भनौँ बी र डी बाट यहाँ यसरी कट गरेपछि यहाँ यो 30 डिग्री को आधा 15 हुन्छ त्यसैले अब 15 डिग्री भनेको यहाँ भनेको अनि त्यो दुईटा जोड्यो भने अनि यो अब यो कति डिग्री हुन्छ त भन्दाखेरि यो 75 डिग्री किन भन्ने कुरा मैले अघि भनेको छु यो 60 अनि यहाँ यो 30 हुन्छ 30 को बिचको ग्याप 15 अनि 60 प्लस 15 भनेको 75 ल यो अनुसार 75 भयो अब क्यू मा कति भनेछ 30 डिग्री भनेछ भनेपछि अब 30 डिग्री को कोण त भर्खर हामीले कोण रचना गरिसकेका छौं के गर्नुपर्छ भन्ने कुरा विद्यार्थीलाई थाहै होला सबैभन्दा पहिले यसलाई हामीले कम्पासलाई कहाँ राख्नु पर्यो क्यू मा राख्नु पर्यो क्यू बाट यहाँ यसरी आर्क नाप्नु पर्यो अनि 30 भने कतिको आधा रे 60 को आधा पहिला हामी के गर्छौं कम्पासलाई यो पोइन्टमा भनेपछि यो यम भनौं अनि यम मा कम्पासलाई यहाँ राखौं यहाँबाट एकचोटि यसरी कट गरौँ त्यो कति हुन्छ 60 अनि यम बाट किनभने यो 60 हो र यो बीचको आधा हामीले गर्यो भने कति आउँछ 30 डिग्री त्यसैले यहाँबाट यो कम्पासलाई फेरि यहाँ यसरी गरौँ यहाँ कट गरौँ चाप फेरि कम्पासलाई यो पोइन्ट जुन हामीले काटेको यो पोइन्ट छ त्यसमा राखौँ त्यहाँबाट है यसरी काट्यो भने त्यो कति डिग्री हुन्छ 30 डिग्री हुन्छ भनेपछि अब यसलाई पनि हामी जोड्यौं ल यहाँ त यो ठ्याक्कै यो र यो पोइन्ट मिलाउनु पर्छ अनि यहाँ यसरी यहाँ जोडिन आयो भनेपछि यो अब यो कति डिग्रीको एंगल आयो भन्दाखेरि 30 डिग्री हैन अब यो 30 डिग्री भयो जस्तै यो यन भयो भनेपछि अब यो दुईटा 75 डिग्री र 30 डिग्री कोणहरू रचना गर्दा यिनीहरू कहाँ काटिन आयो यो बिन्दुमा काटिन आयो अब यो बिन्दुलाई नाम के दियो रे आर दियो भनेछ हो त्यसैले अब यो पोइन्टको नाम के हो त आर अब त्यसपछि अब हामीले फेरि के गर्यो नाम दियो र एंगल पीआरक्यू नाप भनेछ अब हामीले अब यो एंगल नाप्नु पर्यो पीआरक्यू भन्ने एंगल कोण नाप्नु पर्यो अब कसरी नाप्ने भने कोण नाप्ने भनेर थाहा छँदै छ विद्यार्थीलाई अब यो यता यो पोइन्टलाई हामी यसरी यो प्रोट्र्याक्टरको यो पोइन्ट विद्यार्थीहरुको ठ्याक्क पोइन्ट हुन्छ त्यसलाई यो आर मा यसरी मिलाउने अनि यो लाइन यसरी मिलाउने भनेपछि यो अब यो कति आउनु पर्यो भन्ने कुरा आउँछ जस्तै यहाँ यो ठ्याक्क मिलायो है यो पोइन्ट छ अब यहाँ हेर त 10 20 30 40 50 60 70 71 72 73 74 75 लगभग 75 छ है त यो कति आयो त भन्दाखेरि यो 75 डिग्री आयो त्यसैले यहाँ त्यो जुन दुईटा बिन्दु काटिएको एंगल छ त्यो नाम के रे भन्दाखेरि देयरफोर त्यो एंगल पीआरक्यू हैन कति आयो 75 डिग्री आयो यसरी उसले भनेको प्रश्न अनुसार पहिला के गरे पीक्यू लाइन ड्रा गरे अनि पी मा के गरे 90 डिग्री कोण रचना गरे अनि 90 र 60 को बीचमा काट्यो त्यो कति भयो 75 डिग्री भयो अनि क्यू मा कति डिग्री भनेछ 30 डिग्री भनेछ 30 डिग्री भने कतिको आधी हो 60 को आधी हो त्यसैले क्यू मा कम्पास राखे 60 गरे 60 र 0 को बीचमा यसरी दुईटा काटिसकेपछि त्यहाँबाट आएको कोण कति हुन्छ 30 डिग्री हुन्छ त्यो 30 डिग्री भयो अनि यिनीहरु दुईटा कोणहरु खिच्दा यिनीहरु कहाँ काटिन आए यो पोइन्टमा काटिन आयो यसरी दुईटा
कोनहरू खिच्दाखेरि काटिन आएको पोइन्टको नाम के भन भने चाहिँ आर राख भने चाहिँ आर राखेँ र अब यो कोण पनि नाप भने हामीले यसरी कोणलाई नाप्दाखेरि यो कोण कति आयो त 75 डिग्री आयो। यसरी हामीले प्रश्न नम्बर 6 पनि सल्भ गरे। अब यो विद्यार्थीहरूले यो बुझ्यो होला, पक्कै पनि घरमा पनि गर्नु होला। अब हामी एउटा अर्को पनि यहाँ गर्न खोजिरहेका छौँ। एउटा कोणसँग बराबर कोण हामी कसरी रचना गर्ने। कुनै पनि एउटा कोण हामीलाई दिएको हुन्छ, त्यो कोणसँग बराबर कोणको रचना कसरी गर्ने भन्ने कुरा छ। अब त्यहाँ पनि हामी लागौँ है त विद्यार्थी भाइहरू। ल अब अभ्यास 1.1 को हामीले 3टा प्रश्नहरू समाधान गरेँ। अब अर्को च्याप्टर छ रेखा र कोण नै हो, त्यसमा अर्को यो 1.2 मा जान्छ। यो चाहिँ कोण चाहिँ के छ भन्दा प्रश्न हामीलाई यस्तो छ, दिएको एउटा कोणसँग बराबर हुने गरी अर्को कोणको रचना गर्नुहोस्। अब यहाँ कोण जति डिग्री भयो भने कति डिग्री भन्ने कुरा यहाँ दिएको छ। यहाँ जस्तै यो एबिसी छ, मैले रातो चिन्ह लगाएको छु। त्यो रातो चिन्ह जुन कोण छ त्यो कोणसँग बराबर हुने गरी अर्को कोणको के गर रे रचना गर भनेछ। अब कसरी गर्नु त हामीलाई भनेपछि जुनसुकै कोण है 0 डिग्री छ भनेको मतलब 30, 45, 60 जतिको पनि हामी अरूसँग इक्वल हुने गरी अर्को कोण कम्पासको सहायताले के गर्न सक्छ, रचना गर्न सक्छ। अब यो कसरी गर्ने त भन्दाखेरि विद्यार्थी भाइ बहिनी यो एकदम सजिलो छ, एकदम रमाइ गर्न सकिन्छ। सबैभन्दा पहिले यहाँ यो एबिसी भन्ने एउटा कोण बनाउनु पर्यो। अब कति बनाउने त, कति डिग्री बनाउने भन्दा यहाँ कुनै इन्स्ट्रक्सन छैन। मतलब भाइ बहिनीहरूलाई जति मन लाग्छ एउटा चाहिँ कोण यस्तो कोण एउटा बनाउने है त विद्यार्थी भाइ बहिनीहरू। यदि यहाँ 30 डिग्री 60 डिग्री भनेको भए चाहिँ हामी के गर्नुपर्छ, 30 डिग्री 60 डिग्री रचना गर्नुपर्छ। अब यहाँ केही पनि भनिन्छ यो कोणसँग बराबर हुने अर्को कोणको रचना भनिन्छ। सबैभन्दा पहिले अब यहाँ एउटा रेखा यसरी तान्नु पर्यो हैन। अनि यहाँ यसरी, अनि यो एबिसी। अब यो कोणको सँग बराबर हुने गरी के गर्नु पर्यो, अर्को कोण हामीले बनाउनु पर्यो। भनेपछि अब के गर्नु त भन्दाखेरि पहिला चाहिँ अर्को एउटा यहाँ लाइन खिच्ने है विद्यार्थी भाइहरू। ल यसलाई मैले के भने पिक्यू भने है। अब यो कोणसँग बराबर गर्ने यहाँ चाहिँ कोण कन्स्ट्रक्सन गर्नुपर्ने। अब यसको लागि के गर्ने भन्दाखेरि पहिला सबैभन्दा पहिला अघि जस्तै यहाँ कम्पासलाई कहाँ राख्ने, बीमा राख्ने यसरी है। अनि यसलाई यसरी चाप काट्ने। अनि यो चाप जति भए पनि हुन्छ, जति थोरै यहाँ चाहिँ जे होस् यो दुईटा लाइनमा यसले के गर्नु पर्यो, काट्नु पर्यो है। तर अब यहाँ यो जब यो चाप काट्छौँ नि विद्यार्थी, यहाँ ध्यान दिनुपर्ने कुरा छ, जब यो चाप काट्छौँ अनि त्यो चाप काटिसकेपछि अब यसलाई के गर्नु भएन, बिगार्नु भएन। अनि त्यसपछि यसलाई कहाँ राख्ने त भन्दाखेरि बिन्दु पीमा लगेर यहाँ राख्ने है त। अनि यही चापले यसरी यहाँ पनि अर्को चाप यसरी काट्ने है। अनि त्यसपछि त्यो एङ्गल एबिसीमा जुन दुई ठाउँमा यहाँ काटिएको छ नि पोइन्ट, सपोज यसलाई एक्स भनौँ, यसलाई के भनौँ वाई भनौँ। भनेपछि त्यो चाप कति छ त भन्दाखेरि अब हामी के गर्छौँ, कम्पासले नाप्छौँ। भनेपछि कसरी नाप्ने भन्दाखेरि कम्पासले भनेपछि एकचोटि यो कम्पास यहाँ एक्स छ, यहाँ के छ वाई छ। अब यो कम्पासले त्यो चापलाई, त्यो दुईवटा छ नि यो एबिसी भन्ने कोण आएको जुन दुईवटा छ, त्यो दुईवटा बिचको चापलाई हामी यहाँ यसरी नाप्ने है। यसरी यो हेर्दा है। अब यो नापिसकेपछि अब यसलाई चाहिँ के गर्नु भएन, बिगार्नु भएन। जस्तै यहाँ हामीले पिक्यूमा जुन चाप काटेको छ नि, सपोज यहाँ पिक्यूमा यहाँ आरमा काटिएको छ भने यो चापलाई, त्यो अब यो भर्खर नापिएको जुन कम्पास छ, चाप छ, अब त्यसलाई कहाँ लगेर राख्ने भन्दाखेरि यहाँ आरमा लगेर राख्ने। अनि यहाँबाट यसरी कट गर्ने है। अब के गर्ने भन्दाखेरि यो पी र यो एस भनौँ, यसलाई एस भनौँ। अब पी र एस के गरिदिउँ, जोडिदिउँ। पी र एस जोडिदिउँ। अब यसको टी भनौँ, यो टिपिक्यू भनेपछि यो कोण र यो कोण के हुन्छ, बराबर हुन्छ। र यसरी यहाँ दिए कोणसँग
बराबर हुने अर्को कोण रचना गर्न सकिन्छ। अब यो छ कि छैन भनेर हामीले के गरौँ, प्रोट्र्याक्टरले पनि नापेर है त विद्यार्थी भाइहरू। यहाँ पहिला यो यसरी राखौँ है। भनेपछि यो कति डिग्री आयो त भन्दाखेरि यहाँ 10, यहाँ त यो ठ्याक्कै यसमा मिलाउने भने यहाँ 10, 20, 30, 30, 40, 50, 55, 56, 57, 59 डिग्री आयो। भनेपछि यो कति आयो, 59 डिग्री आयो है। अब यो 59 डिग्री छ कि छैन त्यो पनि चेक गरौँ है। यसलाई पनि त्यहाँ कोण नापे जस्तै यो पनि यहाँ यसरी नापौँ है। ल 10, 20, 30, 40, 50, 55, 56, 57, 58, 59 हो। भनेपछि यो पनि कति आयो, 59 डिग्री। भनेपछि यो कोणसँग यो कोण बराबर भयो कि भएन, भयो। यसरी हामीले कम्पास, एउटा कम्पास प्रयोग गरेर दिएको कोणसँग बराबर हुने गरी अर्को कोणको रचना गर्न सकिन्छ। जस्तै यहाँ यो फिगरमा एङ्गल यो एबिसी इक्वल एङ्गल टिपिक्यू हुन्छ। यसरी हामीले कुनै पनि कोणहरू दिएको छ भने कम्पास प्रयोग गरेर के गर्न सकिन्छ, त्यो कोणसँग बराबर हुने गरी अर्को कोणको रचना गर्न सकिन्छ। विद्यार्थी भाइहरू, आजको कक्षा कस्तो लाग्यो? पक्कै पनि यो रमाइलो लागेको होला। विद्यार्थी भाइ बहिनीहरूले अभ्यास 1.1 का अरू समस्याहरू र अघि गरेका समस्याहरू साथै एउटा कोणसँग बराबर हुने गरी अर्को कोणको रचना कसरी गर्ने भन्ने कुरा पनि यहाँ सिकिहाल्ने। त्यसै गरी बुकमा भएका एक्सर्साइज 1.D मा भएका प्रश्नहरू पनि समाधान गर्नुहोला भन्दै आजको कक्षाबाट बिदा माग्छु। नमस्कार, धन्यवाद।